शान्ति। ओम शान्ति। ओम शान्ति। आज 7 आषाढ 2079 मंगलबार जुन 21 तारिक। आज विशेष अन्तर्राष्ट्रिय योग दिवस पनि हो। अन्तर्राष्ट्रिय योग दिवस हैन, जबदेखि यसरी अन्तर्राष्ट्रिय योग दिवस 21 जुनको दिनलाई घोषित गरियो, यो समयसँगै अन्तिममा जसरी एकातिर बाबाको कर्तव्य बढिरहेको छ, योगको महत्त्व पनि दुनियाँमा बढ्दै गइरहेको छ। योगलाई मनुष्य आत्माले यो अन्तिम बेलामा आवश्यकता महसुस गर्दै गइरहेका छन्। योगको महत्त्व दुनियाँमा पनि बढ्दै गइरहेको छ। त्यसरी विशेष गरी यो अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा यहाँहरू सबै योगित्व आत्माहरू, ज्ञानित्व आत्माहरू, रोज बाबाको महावाक्य सुनिरहनुभएका, यहाँ सम्मुख सुनिरहनुभएका, देश विदेशमा रहेर सुनिरहनुभएका समस्त सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई, ब्राह्मण कुलभूषणहरूलाई सदा योगप्रतिको भावना, योगप्रतिको लगन र योग अभ्यासप्रतिको जुन नियमित दिनचर्यामा जो लगाव छ, यो बढ्दै जाओस्। म व्यक्तिगत रूपबाट र यो ब्रह्मकुमारी ईश्वरीय परिवार, यो भैरवा लुम्बिनीको तर्फबाट यहाँहरूलाई योग दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ योग भनेको के हो। सबैभन्दा सर्वश्रेष्ठ योगको हामी अभ्यासी हौँ। योग हामीले गरिरहेका छौँ। आज दुनियाँमा हेरौँ, योगको महत्त्व त बढ्दै गइरहेको छ, तर मुख्य कुरा आत्माको ज्ञान नभएर देहको ज्ञान बढी हुँदाखेरि र देहलाई सर्वश्रेष्ठ मान्दाखेरि, आत्मिक स्मृति नहुँदा, आत्माको जब विस्मृति भयो अनि दुनियाँमा अनि के हुँदै गयो, परमात्मासँगको योग टुट्दै गयो, परमात्मासँगको सम्पर्क विहीन भयो। त मेन टावर परमपिता परमात्मासँग सम्पर्क विहीन हुने बित्तिकै आत्मा शरीरको आधारमा कर्म इन्द्रियले जता डोर्यायो त्यता हिँड्न थाल्यो। जब आत्माले आफ्नो कर्म इन्द्रियलाई नियन्त्रण गर्न सकेको थियो, परमात्मा बाबाको याद योग थियो, परमात्मा निर्देशनमा चल्ने बेलामा, आत्मा अभिमानी हुने बेलामा त कुनै दुःख दर्द थिएन। अनि आज यो दुनियाँको हालत जब यस्तो भयो अनि योग गर्न पर्ने रहेछ भन्ने महसुस त अन्तरात्मामा छ। तर योग भन्ने बित्तिकै मान्छेले आजकल फेरि हठ क्रियामा बढी जोड दिन्छन् हैन। विभिन्न प्रकारको प्राणायामहरू, विभिन्न प्रकारको ध्यानहरू हैन, विभिन्न प्रकारको क्रियाहरूलाई मान्छेले योग मानेका छन्। तर त्यो हो, शरीरलाई स्वस्थ राख्नको लागि योग क्रियाहरू, त्यो हठ क्रियाहरूको आवश्यकता छ, त्यो व्यायाम आदिको आवश्यकता छ। तर त्यो पूर्ण रूपबाट रियलमा योग होइन भनेर बाबाले हामीलाई योगको परिभाषा पनि बताउनु भएको छ। योग भनेको त वास्तवमा योग भनेको जोड, दुई वस्तुको मिलन हो नि वास्तवमा। त आत्मा र परमात्माको मिलन सर्वश्रेष्ठ योग। जसरी 2+2 हैन जोड्दाखेरि 4 भयो, योग फल भनिन्छ। अनि कोही व्यक्तिसँग पनि हाम्रो मन मुटु मिलिरहेको छ, सँगै बसेर हिँडिरहेका छौँ, तब एक अन्र जब छुट्टियो भने वियोग भयो भनिन्छ हैन। भनेपछि योग भनेको सम्बन्धको निशानी, योग भनेको जोड। त्यस्तै कसैको नराम्रो हालत भयो भने यो त वियोग छ भनिन्छ हैन। योग हुनु भनेको उन्नति हुने, राम्रो हुनु, सही ठाउँमा मनको ठिकाना मिल्नु, सही कुराको प्राप्ति गर्नु र सम्पन्नताको स्थिति नै के हो त, योगयुक्त स्थिति हो। त्यसकारणले यो स्थिति प्राप्त हुन्छ बाबाको यादले, यो बाबाको ज्ञानमूली रोज सुन्नाले। बिस्तारै मन हामीले राम्रा सोचले भरपुर हुँदै जान्छन्। मनमा सन्तुष्टि, सुख, आनन्दको फिलिङ, सबै गुणले हामी आत्मा भरपुर हुँदै जान्छौँ, सन्तुष्ट हुँदै जान्छौँ। त्यो सम्पूर्ण योगको पराकाष्ठा हैन। त्यसरी यो योग हामीले बुझेका छौँ। अब योगको लामो परिभाषा त आजको यो यति बेला मैले बताइरहनु भन्दा पनि हैन, हामी सबै बाबाको बच्चाहरूले त बुझेको योगको महत्त्वलाई बुझेर हामीले योग जतिसक्दो योग धेरै गर्ने गरौँ। आजको दिनले हामीलाई प्रेरणा दिएको छ। बाँकी त सधैँ हामी योगी हो, हाम्रो जीवन योगी हुनुपर्छ। 1-2 घन्टा योग लगाउने होला होइन, निरन्तर योगी जीवन हाम्रो हो। त्यसैले हामीले अब आफू पनि योग गर्दै आफ्नो परिवारजनलाई, समाजमा छरछिमेकी सबैलाई योगप्रति प्रेरित गर्दै सबैलाई योगी बनाउनु हामी प्रत्येक ब्राह्मण बच्चाको परम कर्तव्य पनि हो। हामी आफू पनि योगमा मस्त रहौँ, योगबाट हामीले राम्रा कुराको अनुभूति गरौँ। त्यो हामीले योगकै माध्यमले, मनसाको माध्यमले सबैमा छरौँ।
त्यो एउटा पाटो छ। अर्को योगप्रतिको रुचि अरूलाई बढाउनको निम्ति र यो रियल योगको परिचय दिने कार्य पनि हामी प्रत्येक ब्राह्मण बच्चाले गरौँ। सबैलाई आज यो सही योग, सर्वश्रेष्ठ योग, राजयोगको परिचय पनि हामीले दिन आवश्यक छ। आत्माको परिचय दिउँ, परमात्माको परिचय दिउँ र सबैलाई आत्माको सम्बन्ध परमात्मासँग जोडाइदिउँ। यो पुण्य कर्म गर्ने पुण्य सङ्कल्प पनि आजको दिनमा गरौँ। यो आजको अन्तर्राष्ट्रिय योग दिवसले हामीलाई यही प्रेरणा दिइरहेको छ। फेरि पनि हैन, यसरी सबै योगी आत्माहरूलाई आजको दिनको प्रेरणालाई एकदमै क्याच गरेर दृढ सङ्कल्पबद्ध भएर यसमा सिद्धता प्राप्त गर्नको लागि, सबैलाई योगी आत्मा बनाउनको लागि अब हामी अगाडि बढौँ। फेरि पनि यहाँलाई शुभकामना। र अब आज हामीले यो बाबाको मुरली सुन्छौँ। आजको मुरलीमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, देवताहरूभन्दा पनि उच्च यो तिम्रो ब्राह्मण जीवन हो, किनकि यस समयमा तिमीले तिनै लोक र तिनै काललाई जान्दछौ। तिमी ईश्वरीय सन्तान हो। बाबाले भन्नुभयो देवताहरूभन्दा पनि तिम्रो यो उच्च ब्राह्मण जीवन हो। यो ब्राह्मण जीवन, यो योगी जीवन कति उच्च जीवन। यति बेला हामीलाई सारा ज्ञान छ। हाम्रो यो योग भनेको नै के हो त? राजयोग भनिन्छ नि। ज्ञान योग, कर्म योग, राजयोग, भक्ति योग, विभिन्न नामले यसलाई भन्न सकिन्छ। मुख्य यसको नाम छ राजयोग। राज भनेको रहस्य। धेरै यो तिनै कालको तिनै लोकको रहस्यभरि यो योग, रहस्यलाई जानकारीमा प्राप्त गरेर यो रहस्यलाई बुझेर यो रहस्यको चिन्तन गर्दै हामीले योग गर्छौँ। तिनै कालको हैन, वर्तमान अनि भूत अनि भविष्य, तिनै कालको बारेमा स्पष्ट जानकारी छ। भूतमा हामी पहिला के थियौँ हैन? अब हामी पहिला विगतमा देवता थियौँ, अब अहिले छैनौँ। भोलि अब हाम्रो लक्ष्य पनि देवता बन्ने नै बाबाले दिनुभएको छ। त्यस कारणले यसरी यो कुरालाई चिन्तन मनन गर्ने र तीन काल हैन, तीन काल र तीन लोक, हामीलाई परलोक हैन, सूक्ष्म लोक अनि यो मृत्युलोक, यो पृथ्वीको बारेमा पनि हामीलाई थाहा छ। त्यस कारण अहिले हामी मृत्युलोकमा छौँ। अब हामी फेरि जाने यो परलोकमा, त्यहाँबाट हैन फेरि हामी फेरि सतीयुगमा अमरलोकमा आउने हो। यो सबै कुरा बुझेर अहिले हामीले कर्तव्य गर्नुपर्छ। हामी ईश्वरीय सन्तान हौँ। यति बेला बुझेको जीवन, यो ज्ञान बुझ्ने जीवन हैन, यति बेलाको मेहनत गर्नुपर्ने समयलाई बुझ्ने जीवन, मेहनत गर्ने जीवन उच्च हुन्छ। मेहनत गरेपछि भोलि हामीले फल प्राप्त गर्छौँ देवताई जीवनको। त्यस कारणले मेहनत नगरिकन त फलको प्राप्ति हुँदैन। नपढिकन त मान्छे हैन पदमा पुग्दैन। भोलि पढेर पढाइमा पास भएर डिग्री हासिल गरेपछि भोलि उसले एउटा कुनै न कुनै हैन स्थानमा गएर एउटा क्षेत्रमा गएर सेवा दिनको योग्य बन्छ। त्यति बेलाको त्यो योग्यतालाई प्राप्त गर्न त पहिला पढ्नुपर्छ नि। पढाइको कति महत्त्व छ हैन। स्टुडेन्ट लाइफलाई कति हैन के भनिन्छ, गोल्डन लाइफ भनिन्छ। भनेपछि यो अहिलेको ब्राह्मण जीवन यस्तै हो। ईश्वरीय विद्या हैन हामीले पढेर जानकारीमा लिएर यति सुन्दर जीवनबाट नै भोलिको त्यो देवताई जीवन प्राप्त गर्ने हुनाले यो जीवन जग हो। जग बलियो त घर बलियो हैन। जग आधार यो जीवन हो। यो ईश्वरीय जीवन, यो विद्यार्थी जीवन, गडली स्टुडेन्ट लाइफ हाम्रो यति बेला सबै ज्ञानलाई बुझेको हुँदाखेरि यो जीवन के छ? देवताहरूभन्दा पनि उच्च छ भन्नुहुन्छ बाबा। प्रश्नमा, तिमी बच्चाहरू अहिले कुन चाहिँ उच्च चढाइ चढ्छौ? तिमी बच्चाहरू अहिले कुन चाहिँ उच्च चढाइ चढ्छौ? उत्तरमा, मनुष्यबाट देवता बन्ने यो उच्च चढाइ हो। मनुष्यबाट देवता बन्ने यो उच्च चढाइ हो जसमा तिमी चढिरहेका छौ। चढ्ने क्रममा त अलिकति गाह्रो त हुन्छ नि हैन र? यतिकै बसिरहन सुत्न त आराम हुन्छ। चढ्ने अनि हिँड्न पनि अलि तेर्सोमा हिँड्नु र उचाइमा हिँड्नुमा त थोरै अटेन्सन पनि दिनुपर्छ, गाह्रो पनि हुन्छ। तर चढिसकेपछि कति आनन्द मजा हुन्छ। माथिबाट सबै ठाउँमा देख्दाखेरि सुन्दर, अलिकति कति भ्यू टावरहरू बन्ने छ नि, त्यो सुन्दर, त्यो एउटा अनुभूतिको लागि हाम्रो पनि जीवन तब त्यस्तै उच्च स्थितिमा पुग्छ। अनि सबै कुरा सानो लाग्छ, सुन्दर लाग्छ, राम्रो लाग्छ हैन। नेगेटिभ कुराहरू, नराम्रो कुराहरू क्लियर हुँदैन। सबै कुराहरू देखिन्न, राम्रो कुराहरू, सुन्दर दृश्य, त्यो अनुभूति त्यो जीवनमा हुनसक्छ। त्यस कारणले देवता बनिसकेपछि कति आनन्दित जीवन प्राप्त हुन्छ। देवता बन्ने क्रममा त उच्च चढाइ हो भनिन्छ पनि। चढे त चाख्यो प्रेम रस हैन, चढे त चाखे प्रेम रस, गिरे त चकनाचुर, चढे त चाखे वैकुण्ठ रस, गिरे त चण्डाल
हैन। यसरी यति बेला चढाइ चढ्ने क्रममा केही मेहनत भए पनि थकाइ लागे पनि हामी निरन्तरता दिइरहनुपर्छ। देवता बनिसकेपछि कति आनन्दको जीवन, कति सुखी जीवन, कति पवित्र जीवन, कति त्यो बहुमूल्य जीवन, त्यो पूजनीय जीवन होइन त। त्यो जीवनको आजसम्म पनि पूजा हुन्छ। त्यस्तो पूजनीय जीवन प्राप्त गर्नलाई त केही त चढाइमा त हामीले ध्यान त दिनै पर्छ, अटेन्सन दिनै पर्छ, निरन्तरता दिनै पर्छ। यो धेरै लामो चढाइ हो, तर आश्चर्य छ जो चढ्छन् 1 सेकेन्डमा, किनकि 1 सेकेन्डमा डिसिजन गर्छौँ अब म देवता बन्ने, यो लाइनमा लाग्छु पढ्छु भनेर, तर उत्रिन समय लाग्छ। यो अन्तिम जन्ममा हैन, यो 84 जन्मको लामो 5000 वर्षको समयको हिसाबले यो एक जन्मको हाम्रो केही समय 2-4 वर्ष, 10-20 वर्ष, 40-50 वर्ष, यो एक जन्म गरेको पुरुषार्थ त लामो धेरै जीवन यात्रामा, धेरै जन्मको जीवन यात्राको तुलनामा त 1 सेकेन्ड जस्तो नै हो एक हिसाबले। अर्को अहिलेकै सेकेन्डको हिसाब गऱ्यो भने पनि सेकेन्डमा बाबा ज्ञानमा निश्चय हुने त सेकेन्डमा हो, अनि जीवनभरि पुरुषार्थ गर्छौँ हैन। यो एक जन्मको पुरुषार्थले 21 जन्मसम्म हामी देवता भएर जन्मिएर यहाँ पाठ हाम्रो हुन्छ। अनि फेरि त्यसपछि फेरि गिरावट आउँदै गएर देवताहरू वाम मार्गमा गए, अनि फेरि पतित बने, फेरि देवता बनाउन बाबा आउनुभयो, चढाउन आउनुभयो। अहिले हामी गिर्छौँ आफै, चढाएर उच्च बनाएर राख्नुहुन्छ बाबाले, अवस्थामा गिरावट आउँछ, अनि फेरि चढाउनुहुन्छ। उत्रिनमा देवतादेखि लिएर कलियुगको अन्तमा आइपुग्दा 84 जन्म, अब चढ्नमा यो 1 जन्म हो, बाबा बन्नुहुन्छ। अर्को प्रश्न छ, पापको घडा फुटेपछि नै जय जयकार हुन्छ, यसको कुन चाहिँ निशानी भक्ति मार्गमा छ? पापको घडा फुटेपछि नै जय जयकार हुन्छ, यसको कुन चाहिँ निशानी भक्ति मार्गमा छ? उत्तरमा देखाउँछन् घडाबाट सीता निस्किन्, अर्थात् जब पापको घडा भरिएर फुल्छ तब सीता र राधाको जन्म हुन्छ। देखाउँछन् घडाबाट सीता निस्किन्, अर्थात् जब पापको घडा भरिएर फुल्छ तब सीता र राधाको जन्म हुन्छ। भनेपछि पापको घडा फुल्छ, पाप धुरीबाट कराउँछ, पापको घडा फुटेपछि जय जयकार हुन्छ। यो निशानी भक्ति मार्गमा के रहेछ त भन्दा, के भनेको रहेछ त, दुनियाँमा पनि यो भनाइ प्रचलनमा आउँछ। यति बेला अहिले दुनियाँमा पापको घडा भरिएको छ, सबै मनुष्य आत्माले गलत गरिरहेको अवस्थामा भगवानले आएर श्रेष्ठ कर्म गर्न सिकाउनु भएको छ। यो अति भएको दुनियाँ अन्त हुन्छ र अब यहाँ यो कलियुगपछि सतयुग आउँछ, जहाँ सीताको जन्म हुन्छ, राधाको जन्म हुन्छ हैन। सतयुग आउँछ, त्रेता आउँछ, देवी देवताको जन्म हुन्छ। त्यसकारण अति भएर अन्त हुने, र फेरि यो चाहिँ भक्ति मार्गमा निशानी के देखाइयो, घडाबाट सीता जन्मेको देखाइएको चाहिँ यो रहेछ निशानी। गीत छ, इस पाप की दुनिया से कहीं दूर ले चल। ओम शान्ति। प्यारा बच्चाहरूले गीत सुन्यो, भक्ति मार्गको पुकार्छन्, यस पतित दुनियाँबाट पावन दुनियाँमा लैजानुहोस्, अशान्तिको दुनियाँबाट शान्तिको दुनियाँमा लैजानुहोस्। बुद्धिमा बसेको छ कुनै अर्को दुनियाँ छ, जहाँ शान्ति पनि थियो, सुख पनि थियो। यहाँ दुःखमा छौँ, सुखको दुनियाँमा लैजाऊ हे भगवान भनेर, जहाँ सुख शान्ति चयन छ त्यहाँ लैजाऊ भगवान भनेर पुकारा गरेर भक्तिमा गीत पनि बन्यो। महाराजा महारानी लक्ष्मी नारायणको राज्य थियो हैन, जसका यहाँ चित्र पनि छन् हैन। कोही यस्तो राम्रो दुनियाँ छ भन्ने अन्तरात्मामा छाप पनि छ, किन दुनियाँ थियो पहिला, त्यही क्रस गर्दै आत्मा यहाँ आएको हो नि। मनुष्य जसले इतिहास भूगोल पढ्छन् त्यो त क्वार्टर दुनियाँको हो, आधा कल्पको पनि होइन। इतिहास भूगोल त कति वर्षको कहानी पढिन्छ नि हैन, यो कति ठाउँको जानकारी हुन्छ, चाहे भूगोलमा चाहे इतिहासमा कति वर्षको जानकारी हुन्छ भने पुरा ब्रह्माण्डको त ज्ञान छैन भूगोलमा हैन, तिनै लोकको ज्ञान छैन भूगोलमा भने इतिहासमा पनि सतीकदेखिको इतिहास छैन हामीले स्कुल कलेजमा पढ्ने गरेकोमा। बाबा भन्नुहुन्छ त्यो त क्वार्टर दुनियाँको आधा कल्पको पनि होइन। सतयुग त्रेताको बारेमा कसैलाई थाहै छैन, आँखा नै बन्द छ, मानव कानो छन्। विश्वको इतिहास भूगोल कसैलाई थाहा नै छैन। विश्व कति ठुलो छ, नयाँ विश्व कहिले सुरु भएको, फेरि पुरानो बन्छ, अनि फेरि पुरानोबाट नयाँ कहिले बन्छ, यो कुरा तिमी बच्चाहरूले अहिले जानेका छौ। बन्छ त अवश्य नै, गोल्डन सिल्भर कपर आइरनमा आउनु नै छ। कलियुगपछि सतयुग फेरि अवश्य हुनेछ। सङ्गममा सतयुग स्थापना गर्नेवाला आउनुहुन्छ। यो सम्झने युक्ति हो,
कलियुगलाई सतीक बनाउने त बाबा नै हुनुहुन्छ। यति सहज कुरा पनि कसैको बुद्धिमा आउँदैन, किनकि बुद्धिलाई मायाको ताला लागेको छ। परमपिता परमात्माको महिमा पनि गाउँछन्, हे परमपिता परमात्मा, बुद्धिमानहरूका बुद्धि हजुर हुनुहुन्छ। बुद्धिहीनलाई हजुरले बुद्धि दिनुहोस्। अरू सबै आश्रय मत दिनेहरू हुन्, श्रेष्ठ मत दिने एउटै बाबा हुनुहुन्छ। मनुष्यले गायन गर्छन् तर केही पनि बुझेका छैनन्। तिमी बच्चाहरूलाई अहिले 3 लोकको ज्ञान छ। यस्तो होइन कि तिमीलाई केवल विश्वको मात्र ज्ञान छ, 3 लोकको ज्ञान छ। यो धरतीको विश्वको मात्र होइन, सूक्ष्म लोकको पनि ज्ञान छ हामीलाई, परलोकको पनि ज्ञान छ, ब्रह्माण्डको पनि ज्ञान छ। यो विश्वभन्दा पनि तिमी अरू धेरै जान्दछौ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन, यो 3 लोकको ज्ञान बुद्धिमा छ। जसले राम्रोसँग पढ्छन् उनको बुद्धिमा हुन्छ। तिमीले विद्यालयमा पढ्छौ, त्यसैले पढाइ पुरा बुद्धिमा रहनुपर्छ। 3 कालको ज्ञान तिम्रो बुद्धिमा छ। तिमी त्रिकालदर्शी बन्छौ। तिमीलाई त्रिलोकीनाथ भनिँदैन। त्रिलोकीनाथ कोही बनेको छैन। त्रिकालदर्शी शब्द ठिक छ। 3 लोक 3 काललाई तिमीले जान्दछौ। वास्तवमा हामी मूल वतनमा रहन्छौँ। हामी आत्माहरू त्यहाँ निवास गर्छौँ। यो ज्ञान अरू कसैको बुद्धिमा छैन। यो तिमीलाई थाहा छ। परमपिता परमात्मा त्रिकालदर्शी हुनुहुन्छ। तिमीले आदि मध्य अन्त 3 काललाई र त्रिलोकलाई जान्दछौ। लक्ष्मी नारायणलाई वैकुण्ठनाथ भन्न सकिन्छ, त्रिलोकीनाथ होइन। जुन लोकमा हामी राज्य गर्छौँ त्यो लोकको त नाथ बन्यौँ, 3 लोकको नाथ फेरि हामीलाई भन्न मिल्दैन, देवताहरूलाई पनि भन्न मिल्दैन। बाबा भन्नुहुन्छ 3 लोकको नाथ, त फेरि शिव बाबा हुनुहुन्छ। उनीहरू वैकुण्ठ वा स्वर्गका मालिक हुन्। देवी देवताहरू वैकुण्ठनाथ हैन। बाबालाई स्वर्गको मालिक भन्न सकिँदैन, बाबा स्वर्गमा आउनुहुन्न। यो पनि बुझ्नुपर्ने कुरा हो। परमात्मा जस्तो कुनै मनुष्य हुन सक्दैन। भन्छन् पनि परमात्मा सर्वज्ञ हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ, तर अर्थ जान्दैनन्। सम्झिन्छन् जानी जाननहार हुनुहुन्छ, त्यसैले सबैको दिललाई जान्नुहुन्छ। सर्वव्यापी भनेर ग्लानि गरिदिन्छन्। अहिले त तिमी ईश्वरीय वंशावली हौ, फेरि दैवी वंशावली बन्छौ। ईश्वर ठुलो वा सतीका देवताहरू ठुलो? ती देवताहरू भन्दा ठुलो सूक्ष्म वतन निवासी देवताहरू हुन्। सूक्ष्म वतनवासी ब्रह्मा ठुला भनिन्छ नि, उनी हुन्नै अव्यक्त, यी हुन् व्यक्त हुन्ने। यी जब पावन फरिस्ता बन्छन् अनि महिमा हुन्छ। यही ब्रह्म बाबा हैन, भोलि गएर देवता बन्नेवाला हैन। पहिला सुरुमा बाबाले प्रवेश गरेको बेलामा दादा लेखराज प्रवेश गरेपछि ब्रह्म बाबा नै पुरुषार्थ गर्दै गएर फरिस्ता बनेर सूक्ष्म वतनको अव्यक्त ब्रह्मा पदलाई प्राप्त गर्नुभएको हो। ब्राह्मणलाई अहिले अलङ्कार दिएमा त्यो अस्त्र शस्त्र सुहाउँदैन, त्यसैले विष्णुको स्वदर्शन चक्र देखाउँछन्। अलङ्कारको प्रयोग त यहाँ भइरहेको छ नि, त्यो शङ्ख चक्र गदा पद्मको यथार्थ रहस्य बाबाले बताउनु भएको छ। त्यो चक्र भनेको ज्ञानको चक्र हो हैन। यसरी यो सबै अलङ्कार त यहाँ प्रयोगमा हुन्छ, प्र्याक्टिकलमा धारणा यति बेला गर्ने हो, तर कहिले गर्ने कहिले नगर्ने हुँदाखेरि अनि पास भएर रिजल्ट निस्किँदा मात्रै अनि बल्ल देव पद प्राप्त गर्ने हो नि। कुनै पनि ठाउँमा कसैले पढ्दै गएर ऊ पास भयो भने बल्ल उसलाई त्यो पदवी दिइन्छ, तकमा दिइन्छ, डिग्री दिइन्छ नि। पहिला मिहिनेत गर्ने बेलामा हुँदैन। त्यस कारणले ब्राह्मणलाई अलङ्कार नदिएर अलङ्कार विष्णुको हातमा देखाइएको, देवी देवताको हातमा देखाइएको हो। शङ्ख चक्र गदा पदम, अब यसको अर्थ पनि तिमीले बुझेका छौ। सतयुगमा लक्ष्मी नारायणलाई त अस्त्र शस्त्र दिएको छैन। यो हो अहिलेको कुरा। वास्तवमा यो ज्ञानको अस्त्र शस्त्र हो, स्थूल हतियारको कुरा होइन। शास्त्रहरूमा त स्थूल हतियार आदि छन्। पाण्डव र कौरवहरूको सेना देखाइएको छ, तर त्यसमा फिमेललाई देखाइएको छैन। पाण्डव सेनामा पुरुष देखाउँछन्, बाँकी शक्ति सेना कहाँ गए? यो हो गुप्त, कसैलाई थाहा नै छैन। यी शिवशक्ति कहाँ गए? यिनको वृत्तान्त केही पनि देखाएका छैनन् हैन। बाबा पुरुष तनमा प्रवेश गर्नुहुन्छ, ब्रह्म तनमा, ब्रह्मको मुखबाट ज्ञान दिनुहुन्छ हैन। अनि ज्ञान सुनेर हैन फेरि पालन गर्ने, अरूलाई फेरि ज्ञानको निमित्त त फेरि मम्मालाई बनाउनु भयो। सरस्वती मम्मालाई गुप्त देखाइन्छ, नदी पनि सरस्वती नदी गुप्त देखाइन्छ। त ब्रह्म बाबाको तनमा बाबाले कर्तव्य गर्नुभयो। त बाबाको बच्चा त यहाँ पुरुष पनि छ हैन, नारी पनि छ। शिवशक्ति शक्ति सेना पनि छ, पाण्डव सेना पनि छ। भक्तिमा पाण्डव सेना देखाइएको छ। शक्ति कहाँ गए? फेरि यता नवरात्रितिर फेरि
दशरथी र शिव शक्ति भनेर फेरि शक्तिको पूजा छुट्टै हुन्छ, तर त्यो सेनामा युद्ध गर्नेमा देखाइएको छैन। त्यसमा फिमेललाई देखाइएको छैन। पाण्डव सेनामा पुरुष देखाउँछन्, बाँकी शक्ति सेना कहाँ गए यो हो गुप्त। कसैलाई थाहा नै छैन यी शिव शक्ति कहाँ गए। यिनको वृत्तान्त केही पनि देखाएका छैनन्। शक्तिले कसरी लडाइँ गरिन् सेना देखाउँछन् होइन, कसैलाई पनि समझमा आउँदैन। जसले जे बोल्यो त्यो लेखिदियो। यथार्थ रीतिले त अहिले तिमीले जान्दछौ। कसैले कुन पाटो लेख्यो, कसैले कुन पाटो लेख्यो, त्यो पाटो लेख्ने बेलामा याद गरेर लेख्ने बेलामा कति कुरा मिक्स पनि भइदिए, किम्वदन्ती कहानीहरू मिक्स भइदिए। भावार्थ यसो बुझ्यो भने बाबाले यसरी बुझाउँदाखेरि सबै कुरा ठिक छन्, तर यथार्थमा शब्दार्थलाई हेऱ्यो भने यो कहानीहरूमा अनेक अनेक कुराहरू छन् जो कि पत्याउन नै नसकिने, हुँदै नभएका कुराहरू पनि मिक्स छन्। बाबा भन्नुहुन्छ जसले जे बोल्यो जे आयो त्यो लेखिदियो। यथार्थ रीतिले अहिले तिमीले जान्दछौ हामी सबै एक्टर हौँ। हरेक आत्मालाई आफ्नो पाठ मिलेको छ। बाबा जसलाई रचयिता, डाइरेक्टर, मुख्य एक्टर भनिन्छ उहाँद्वारा तिमीले सारा ड्रामाको रहस्यलाई जान्दछौ। यसमा 4 युग छन् अथवा 4 भाग छन् जसलाई युग भनिन्छ। वास्तवमा 5औं हो यो कल्याणकारी युग। सतयुग र त्रेताको सङ्गमलाई कल्याणकारी भनिँदैन, किनकि उत्रिनु पर्ने हुन्छ। सतो प्रधान, सतो रजो तमो यो हो सिँढी। सिँढी उत्रिनै पर्छ। ज्ञानमा तिमीले एकैपटक छलाङ लगाउँछौ, फेरि माथि चढेको सिँढी उत्रिँदै जान्छौ। सिँढी झर्न धेरै सहज हुन्छ, चढ्न धेरै मुस्किल हुन्छ। तिमीले कति मेहनत गर्छौ। मनुष्यबाट देवता बन्न उच्च चढाइ छ नि, भन्छन् नि, चढाइ त चाखे प्रेम रस। जान्दछौ अहिले हामी चढिरहेका छौँ, फेरि गिर्छौँ, एकदम चकनाचुर हुन्छौँ। कति समय लाग्छ? यो धेरै लामो चढाइ हो। गिर्नमा त 5000 वर्ष लाग्यो, चढ्नमा त हामीलाई यो जीवनमै होइन। अब यति वर्ष भने फिक्स छैन, कति वर्ष बाँच्छौँ होइन। ज्ञान पाउने बित्तिकै पनि शरीर छुट्न सक्छ। अलि 1 वर्षपछि अनि 50 वर्षपछि पुरुषार्थ गर्ने टाइम भनेको, त्यस कारण टाइमको अन्तिम बिन्दु होइन, लास्ट थोरै भनेको चाहिँ अब सेकेन्डमा हामीले पुरुषार्थ गरेर चढ्नु छ। तिमीलाई थाहा छ होइन, अहिले हामी चढिरहेका छौँ, सेकेन्ड लाग्छ चढ्न। अन्तिममा आउनेहरू सेकेन्डमा चढ्न सक्छन्। अबलाहरू माताहरूमाथि कति अत्याचार हुन्छ। बच्चीहरूले पुकार्छन् बाबा नङ्गन हुनबाट बचाउनुहोस्। धेरै बच्चीहरू छन्। अबलाहरूमाथि अत्याचार धेरै हुन्छ। कुट्छन्, त्यसैले उनीहरूको पापको घडा भरिन्छ। जुन भरिएर फुट्छ देखाउँछन् नि घडाबाट सीता निस्किन्। अहिले तिमी सच्चा सच्चा सीता निस्किरहेका छौ। राधा पनि निस्किन् भने सीता पनि निस्किन्। रघुपति राघव राजा राम लेखेर सीताको नाम थपिदिएका छन्। जगत अम्बा जगत पिताले नै फेरि राजराजेश्वर राजराजेश्वरी बन्छन्। यिनै लक्ष्मीनारायण थिए, फेरि अन्त्यमा हेर के बन्छन्। सतयुगमा कुनै यतिका 33 करोड मनुष्य थिएनन्, त्यहाँ त धेरै कम हुन्छन्, पछि वृद्धि हुँदै जान्छन्। दैवी सम्प्रदाय नै पुनर्जन्म लिँदै लिँदै फेरि आसुरी सम्प्रदाय बन्न पुग्छ। कस्तो रहस्य बाबा बताइरहनु भएको छ। अहिले आसुरी सम्प्रदायलाई फेरि दैवी सम्प्रदाय बनाइरहेको छ। कल्प कल्प बनाउँछु, तिम्रो बुद्धिमा सारा ज्ञान आइसकेको छ। तिमी नै त्रिकालदर्शी बन्छौ, 3 लोकको पनि ज्ञान मिलेको छ। तिमीले भन्छौ हामी पूज्य वैकुण्ठनाथ थियौँ, वैकुण्ठनाथ थियौँ, अहिले पुजारी नरकको नाथ बनेका छौँ होइन। भनेपछि अब फेरि हामी के बन्नु छ होइन, पहिलाको स्वरूप प्राप्त गर्नुपर्छ। त्यसको लागि बाबा आउनुभएको हो। यो पढाइ होइन सुनिरहेका छौँ। फेरि वैकुण्ठनाथ त बन्नु छ नि अब। त्यस कारणले वैकुण्ठनाथको जस्तो क्रियाकलाप, एक्टिभिटी, सोच, खानपान, रहनसहन हुनु पर्यो होइन। अहिले त नरकको नाथ बन्यो होइन। म त यति मान्छेकोलाई चलाउनेवाला हुँ, यो बिल्डिङको मालिक हुँ, यो ठाउँको यस्तो पदवाला हुँ होइन। आफ्नो आफ्नो ठाउँमा होइन, नरकमा आफ्नो आफ्नो क्षेत्रमा विभिन्न प्रकारको नाथ सबै छन्। त्यो अहम छ, अभिमान छ होइन। यो सबै तोडेर अब हामीलाई के बन्नु छ? वैकुण्ठनाथ बन्नु छ। हम सोको यथार्थ अर्थ नजान्नको कारण हम आत्मा सो परमात्मा भनिदिन्छन्। कति फरक बनाइदिएका छन्। अहिले तिमीलाई सम्झाइएको छ यो विश्वको इतिहास भूगोल हो। तिमीले यस बेहदको चक्रलाई पनि जानेका छौ। 3 लोक 3 काललाई पनि तिमीले जानेका छौ। यो गुप्त कुरा बाबाले पढाउनुहुन्छ। कसैलाई थाहै छैन। गीतामा कुनै यस्तो कुरा कहाँ छ र? यो ज्ञान जसको पासमा छ उहाँले नै सिकाउनुहुन्छ। फेरि आफ्नो पाठ त्यही समयमा रिपिट गर्नुहुन्छ। क्राइस्टले आफ्नो पाठ आफ्नो समयमा रिपिट गर्छन्।
तिमीलाई थाहा छ हामी सूर्यवंशी, चन्द्रवंशी, वैश्य, शूद्रवंशी बन्छौँ। चक्र घुमिरहन्छ। इस्लामी बौद्धहरूले फेरि आफ्नो पाठ रिपिट गर्नेछन्। जब एक देवी देवता धर्म रहन्छ, अरू सबै धर्म रहँदैनन्। विश्व त एउटै हो। बाबाले रचयिता र रचनाको रहस्य सम्झाउनु भएको छ। हरेक मनुष्य हदको ब्रह्मा हुन्। बच्चाहरूलाई रचना गर्छन्, फेरि उनको पालना गर्छन्। रचनालाई वर्षा मिल्छ रचयिता पिताबाट। भाइले भाइलाई वर्षा दिन्छन्। यो कहिले सुनेका छौ? भाइले भाइलाई वर्षा दिन्छन्। वर्षा त पिताबाट प्राप्त हुन्छ नि। वर्षा भनेको प्राप्ति, सम्पत्ति, हक, अधिकार। त्यो अंश त हामीलाई कोबाट प्राप्त हुन्छ दुनियाँमा? मातापिताबाट प्राप्त हुने कुरा हो, भाइ भाइबाट त होइन। त बच्चाहरूले सम्झिन्छन्, एक हुन्छन् हदका पिता। त्यो त सबैलाई थाहा छ। लौकिक सम्पत्ति, हदको सम्पत्ति हदको पिताबाट प्राप्त हुन्छ। भाइ भाइ त अलिकति एउटा भाइलाई बढी पर्यो भने पनि लडाइँ गर्छन् बरु, होइन? मिलेर भइहाल्यो त नि भनेर त्याग्ने त आफ्नो ठाउँमा छ, तर रियलमा बराबर अंश कसरी बाँडिन्छ, होइन? त यसरी लौकिक सम्पत्तिमा। अब यो बेहदको सम्पत्तिमा यहाँ त नर भए पनि नारी भए पनि सबैलाई बाबाले कति राम्रोसँग वर्षा दिन आउनुभएको छ बेहदको पिताले। हदको पितासँग त हदको वर्षा मिल्छ। लौकिक टिचरले पढाउँछन्, पढाउँदैमा कुनै सारा सृष्टिको मालिक कहाँ भन्छन् र? यो बेहदको कुरा हो। हदका सबैले पनि उहाँ बेहद बाबालाई याद गर्छन्। पढाएर पनि, होइन? लौकिकमा पढाएर पनि केही पद पोजिसनमा पुग्छन्, होइन? कोही डक्टर बन्लान्, कोही इन्जिनियर बन्लान्, होइन? कोही राजनेता बन्लान्। त्यो पढाइबाट हुने प्राप्ति। सतीको देवी देवता बनाउने पढाइ त छैन दुनियाँमा पनि, होइन? त बाबाले यसरी बेहदको पढाइ कसरी टिचर बनेर पढाइरहनु भएको छ। भगवान्सँग परम शिक्षक बनेर हामीलाई पढाइरहनु भएको छ। उहाँलाई भनिन्छ नै शिव बाबा। रचयितालाई बाबा भनिन्छ नि। केवल बाबा नाम हल्का हुन्छ, त्यसैले शिव बाबा भनिन्छ। उहाँ हुनुहुन्छ नै निराकार। सोधिन्छ शिव बाबासँग तपाईँको के सम्बन्ध छ? भन्छन् शिव बाबा झोली भरिदिनुहोस्। बाबाको नाम शिव एकुरेट हो। शङ्करको चित्र अलग छ। शिव र शङ्कर दुवैलाई मिसाएर शिव शङ्कर भन्नु यो त धेरै ठुलो भुल हो। उच्चभन्दा उच्च बाबालाई बिर्सिएका छन्। शिव अलग हुनुहुन्छ, शङ्कर अलग हुनुहुन्छ, तर शिव शङ्करलाई मिलाएर भोलेनाथ बाबा जय शिव शम्भो शङ्करलाई, होइन? कति शिव त निराकार हुनुहुन्छ। आफैले गर्ने गरेको कुराको पनि विरोध भएर पनि अज्ञानतावश एउटै मानिदिएको हो नि। यसो हेऱ्यो भने भक्तिमा के भनिन्छ? शिव परमात्मै नमः, शङ्कर देवताय नमः। अनि परमात्मा र देवता त अलग हो। यसरी, होइन? बुझ्यो भने त शङ्कर र शिव अलग पनि त्यो व्याख्यामा मिक्स हुँदै पनि फेरि मान्छेले शिव शङ्करलाई एउटै मानिदिएका छन्, होइन? बच्चा र पिता। शङ्कर रचना हुनुहुन्छ बच्चा, शिव पिता हुनुहुन्छ, होइन? त पनि मनुष्यले मिसाइदिएका छन्। भन्छन् शिव बाबा झोली भरिदिनुहोस्। बाबाको नाम शिव एकुरेट हो। शङ्करको चित्र अलग छ। शिव र शङ्कर दुवैलाई मिसाएर शिव शङ्कर भन्नु यो त धेरै ठुलो भुल हो। उच्चभन्दा उच्च बाबालाई बिर्सिएका छन्। चित्र धेरै राम्रा छन्। ब्रह्माद्वारा अहिले स्थापना भइरहेको छ। ज्ञान पनि अहिले मिल्छ। तिमी अहिले ब्राह्मण बनेका छौ। ब्राह्मण कहाँबाट आए? उनलाई एडप्ट गर्छु। ब्रह्मालाई पनि एडप्ट गरेको हुँ। ब्रह्माद्वारा ब्राह्मण पैदा भए, होइन? ब्राह्मण ब्रह्मा कहाँबाट आए? शिव बाबाले एडप्ट गरेर, होइन? पहिला शरीर एउटा एडप्ट गर्नुभयो, ब्रह्मा नाम दिनुभयो, कर्तव्यको नाम ब्रह्मा। अनि फेरि ब्राह्मण एडप्ट गर्नुभयो ब्रह्माद्वारा। तिमीलाई थाहा छ अहिले हामी प्रजापिता ब्रह्मा कुमार कुमारिया हौँ। प्रजापिता शब्द अवश्य राख्नुपर्छ। केवल ब्रह्मा भन्नाले ब्रह्मा नाम त धेरैको हुन्छ। प्रजापिता ब्रह्मा नाम त कसैको हुँदैन। यी त मनुष्य हुन् नि। रुद्र शिव बाबाले यो ज्ञान रच्नु भएको हो। अवश्य ब्राह्मण चाहिन्छ। तिमीलाई थाहा छ ब्राह्मण कसरी बन्छन्? यज्ञ ब्राह्मणहरूद्वारा रचिन्छ। तिमी ब्राह्मण हौ, फेरि देवता बन्नु छ। आउनु फेरि यस सृष्टिमा पर्छ। फेरि यी सबै कहाँ जान्छन्? यस रुद्र ज्ञान यज्ञमा सबै स्वाहा हुन्छन्। पुरानो दुनियाँको आहुति यस रुद्र ज्ञान यज्ञमा पर्छ। यस रुद्र ज्ञान यज्ञबाट नै विनाश ज्वाला निस्किएको हो। शङ्करद्वारा विनाश गायन गरिएको छ। लक्षण पनि वास्तवमा देखिएको छ। यो हुबहु उही समय हो। गायन गरिएको छ युरोपवासी, यादव, कौरव र पाण्डव। हिन्दूहरूले आफ्नो धर्मलाई नै बिर्सिएका छन्। चित्र पनि छन्, तर कसैलाई थाहै छैन। यति धेरै देवताहरूको, पाण्डवहरूको गायन पूजन, चित्र सबै छ नि।
तर पनि स्पष्ट देवी देवताको धर्मको बारेमा थाहै छैन, त्यसकारण धारणा भइरहेको छैन। तर थाहै छैन कसैलाई देवी देवताको राज्य थियो, तर उनलाई यो राज्य कसले दियो, देवी देवता धर्मको स्थापना कसरी भयो, यो बिल्कुलै जानेकै छैनन्। जसले धर्म स्थापना गर्नुहुन्छ उहाँले नै सम्झाउनुहुन्छ, अरू कसैले विश्वको इतिहास भूगोल सम्झाउन सक्दैन, तीन लोकको ज्ञान कसैले दिन सक्दैन। सबैको पाठलाई तिमीले जानेका छौ, यी सबै फेरि आफ्नो समयमा पाठ खेल्न आउँछन्, पछि गएर तिम्रो महिमा पनि बढ्दै जानेछ, छिटै वृद्धि हुनेछ। त्यसैले कति ठुलो भवन बनाउनु पर्छ, सबै धेरै वृद्धि हुनाले सबैलाई यो भवनमा फेरि अटाउनको लागि केही छिनको सही हैन, जस्तो केही प्रोग्राम गर्नुपर्ने एकछिन टेन्ट लगाएर पनि कति धेरै ठाउँ तयार गरिन्छ नि। आज कसैको विवाह आदि गर्नु पर्यो भने केही छिनलाई अब कोही व्यक्ति मरेर क्रिया हैन गर्नु पर्यो भने क्रियापुत्री भवन बनाइन्छ। यस्तै कोही विशेष विवाहको लागि टेन्ट हाउस हैन राखेर त्यो टेन्टहरू ल्याएर त्यो टेन्ट पाल टाँगेर पनि कति ठुलो एउटा स्थानको तयारी गरिन्छ, सजाउ गरिन्छ। केही छिनको लागि भने पनि आवश्यकता भएको हुनाले आज के छ, बाबाको घरहरू भवनहरू ठुल्ठुलो बनाउनु परेको छ। तर लामो योजनाबाट धेरै वर्ष बाँचौँला, पुस्ता पुस्ता हाम्रा जन्म जन्मका सन्तति बस्लान्, सुख सुविधाको लागि यो भवन बनेका होइनन्। कहीँ कहीँ बच्चाले नबुझेर हैन बाहिर विनाश हुन्छ भन्ने, अनि बाबाको घर त बनेकै छन् नि भनेर कोही बच्चालाई संशय आउँछ के। धेरै बाबाको बच्चाहरूको प्रश्न यो हुन्छ। तर यसको रहस्य बुझ्नुपर्छ। दुनियाँमा चाहिँ के छ, मान्छेले आफ्नो आफ्नो व्यक्तिगत स्वार्थले आफ्नो घर बनाउने, आफ्नो विभिन्न प्लानिङ छ। यो देश बनाउने, समाज बनाउने गलत तरिकाले विभिन्न ठुल्ठुला प्लानिङ छन्। बाटाघाटा विकास गर्ने क्रममा पनि प्रकृतिका दोहन भएर विभिन्न अर्कै तरिकाले दुनियाँ अर्कोतिर मोडिरहेको छ, अनि प्रकृतिले उपद्रव ल्याएर दुनियाँ कस्तोतिर गइरहेको छ। यसरी यो प्लान सक्सेस हुँदैन है। अब यस्तो समय हो, यति बेला खाँचो के हो त, बाँकी हामी जहाँ जान्छौँ तीन पृथ्वी जो मिलेको छ, त्यो एकैछिन सेवाको लागि केही क्षणको लागि भने पनि ठुलो हल भयो भने धेरैलाई ज्ञान दिन सकिन्छ भनेर हो। अनि पछिसम्म धेरै वर्षसम्म यो हल काम लाग्छ भनेर बनेको होइन, धेरै वर्षसम्म यो भवन काम लाग्छ भनेर बनेको होइन। बाबाको भवन त एकैछिन पनि कति सदुपयोग हुन्छ, सफल हुन्छ। त्यसमा अर्को प्लस के छ, बाबाको बच्चाको जो लगानी हुन्छ नि, यहाँ बाबाको बच्चाले पाइ जो दिएको छ नि बाबाको भवन बनाउनको लागि हैन, बाबाको यो जमिन किन्नको लागि, यो घरलाई सजाउनको लागि जो एउटा लगानी गरेको छ, स्थूल धनको पनि तन मनको लगानी त छँदैछ हैन, शुभ भावना त छँदैछ, आफ्नोपन त छँदैछ हैन, आफू पनि आएर यहाँ फाइदा त लिइरहेका पनि छौँ। तर जुन लगानी लागेको छ नि त्यो ट्रान्सफर भएर सदिकमा पनि जान्छ। अब विनाश त हुन्छ, दुनियाँमा रहेको, हाम्रो घरमा रहेको, बाहिर दुनियाँमा अन्य ठाउँमा लागेको ट्रान्सफर भएर जाने भएन हैन। भने यहाँ लागेको र एकछिन पिल्लर खडा भएर पनि भोलि ढल्यो भने पनि सत्यलाई ट्रान्सफर भयो, यो पनि त रहस्य छ नि हैन। त्यसकारण हामी ज्ञानको गहिराइमा गएका बच्चाहरूले यो कुरामा कहिले संशय पनि ल्याउन हुँदैन, किनकि बाबाले भन्नुभयो नि एकछिन भने पनि यो बाबाको त ठुलो भवन बनाउनु पर्छ, यो त बाबाको इसारा थियो। समयअनुसार पहिला हिस्ट्री हलमा हैन बाबाले मुरली चलाउनु भयो, पछि मेडिटेसन हल बन्यो यतापट्टि हैन, त्यो बाबाको झुपडी जानेतिर, हिस्ट्री हलबाट यता झुपडी जानेतिर बाबा कमराको अगाडि हैन। त्यसपछि फेरि गएर ओम शान्ति भवन बन्यो, पछि गएर तल डायमन्ड हलमा यति ठुलो हल पनि अहिले सानो भएको छ। र बाबाको बच्चा कहिले कसो मधुबन जाने, यो धेरै बच्चा गएको बेलामा बस्न कमी हुन्छ, बन्दैछ नि भवनहरू त। त्यस्तै ठाउँमा पनि ठाउँमा आफ्नो देशमा, आफ्नो समाजमा, ठाउँमा गल्ली गल्लीमा सेन्टर बनेका छन्, जहाँ तहाँ अहिले हेर्दाखेरि जहाँ तहाँ बाबाको भवनहरू नै बनिरहेका छन् धेरै। तर एकैछिन मान्छेले अथनी भनेर दुनियाँको सबैतिरबाट कुरा बुझेर बेहदको वैरागी, एकछिनको पनि वैरागी भएर पनि मान्छे हुरेर आयो भने त बसाउन सुनाउन व्यवस्थाको लागि चाहिँ यी बनेका छन्। यसमा कोही स्वार्थ छैन। बाबाको हरेक बच्चा कोही समर्पित रूपबाट बाबाको यो भवनभित्रै बसेर पनि सेवा दिइरहेका छन्, तर आफ्नो पुस्तालाई भनेर जोगाड गरेर भवन बनेका छैनन् नि। एकछिन बाबाको इसारामा सबै बच्चाको लागि शरणस्थल यो बन्नको लागि यी भवन बनेका छन्। त्यसकारण बाबाले भन्नुहुन्छ कति ठुलो भवन बनाउनु पर्छ बच्चा बढ्दै गएपछि। अनि जति बनायो उति क्लासरुम साँगुरो हुने हैन, जति बनायो प्रोग्राम गर्न हल साँगुरो हुने, यो त सबै बाबाको बच्चाहरूलाई अनुभव पनि त छ नि आफ्नो आफ्नो ठाउँमा सेवा केन्द्रमा हेर्दाखेरि हैन। त्यसरी यो बाबाको भवन त अहिले पनि दिनहुँ सत्सङ्ग भएर सफल भइरहेको छ हैन। बाँकी त सबै ठाउँमा त कति बिल्डिङहरू भूत बङ्गला जस्तो छन्, कति यस्ता भवनहरू छन्, त्यतिकै छन् हैन। भने कति ठुल्ठुला आलिसान मन्दिर भक्तिमा बनेका छन्, सानो मूर्ति एक ठाउँमा छ, कहिले कसो भक्तजनको भिड लाग्छ
अनि सधैँको लागि व्यवस्था गर्नु पर्दैन तब पनि त कति मान्छेले धार्मिक भावनाले दुनियाँमा मन्दिर बनाएका छन् भने यहाँ त दिनहुँ बिहानको क्लास चलिरहेको छ, योग अभ्यास भइरहेको छ, दिनभरि पनि कोर्स गर्न मान्छेहरू आइरहेको छ, बेला बेलामा प्रोग्राम भएकै छ। त अहिले प्रत्यक्षमा पनि सफल भइरहेछ भने थोरै समय भए पनि केही वर्षलाई भए पनि धेरै ठाउँको आवश्यकता पर्यो। त्यस कारण दुईटा बहिनी बस्ने सेन्टरमा पनि ठुलो भवन किन चाहियो भन्ने पनि आउँछ नि कहीँ दुईजना बहिनी बस्छन् त हो नि यति भयो हुन्छ, तर जति सोच उच्च विचार बनाएर ठुलो हल बनाउँछ त्यति साँगुरो हुन्छ। दुईटा बहिनी बस्नलाई त भवन चाहिएकै होइन, भाडामा लिएर पनि ज्ञान दिन सकिन्छ। घर भएकै बहिनीहरू घर छोडेर आएर सेन्टरमा बसेका छन् नि त, होइन त? कति राम्रो बिल्डिङ घर सुख सुविधा त्यागेर बहिनीहरू भाइहरू समर्पित भएर यज्ञमा आएर बसेका छन्। घर चाहिएर त होइन, बहिनीहरूलाई घर चाहिएको होइन, सेवा बढाउनको लागि त्यो ठाउँको समाजको सेवाको लागि भवन चाहिएको हो। त्यस कारणले दूरदर्शी भएर भोलि मान्छे बढ्छन्, बाबाको बच्चा धेरै आउलान्, कार्यक्रम गर्नु पर्ला भनेर त्यो सोचले भवनको पनि योजना बनाएर भवन बनाउने गरिन्छ। त्यस कारणले हामीले यो सबैले कुरा बुझ्यौँ भने प्रश्न समाप्त, होइन, संशय समाप्त। नबुझ्दाखेरि त यसो हेर्दा दुईटा बहिनी बस्ने, यतिको चोट्ट सानो किचन, यति कोठा, घर भयो हुन्छ भनेर बनायो, पछि तोडेको छ, फेरि बढाएको छ, तोडेको छ, बढाएको छ। यो अनुभव पनि छ नि, किनकि पहिला त त्यही सानो भवन बनाउनु यति जमिन पाउनु पनि गाह्रो, 3 पृथ्वी पाउनु पनि गाह्रो हुन्छ, सानोमा बनाउँछ, फेरि पछि ठुलो आवश्यकता हुन्छ। सुरुमै ठुलो पाउन त फेरि गाह्रो पनि भयो, त्यो पनि फेरि कल्याणै थियो, ठिकै छ। त्यहाँबाट सुरुवात हुँदै गयो, फेरि पछि ठुलो भवन बनाउनु नै पर्यो, अन्तिममा एकछिनको लागि भने पनि, होइन। यसरी बाबाले नै आज कति राम्रोसँग उत्तर पनि दिनुभयो। यो त साकारमा बाबाको इसारा थियो नि, त छिटै वृद्धि हुने जान्छ, त्यसले कति ठुलो भवन पनि बनाउनु पर्छ। ड्रामामा पाठ छ, जानेका छ, कति धेरै बच्चाहरू आउनेछन्, वृद्धि भइ नै रहन्छ, आउँछन् पनि शिक्षा लिनको लागि। बाँकी त यसै घुम्न त धेरै आउँछन्। कुनै शिक्षा मन्त्री आयो भने उनलाई पनि ज्ञान सम्झाउनु पर्छ। हाम्रो हो विश्वको इतिहास भूगोल। त्यस कारण आज ठुल्ठुलो ओहदामा भएको व्यक्ति शिक्षा मन्त्री हुन्, गृहमन्त्री हुन्, प्रधानमन्त्री हुन्, सबैलाई पनि बाहिर त विभिन्न कामले फुर्सद नभएर धेरै ठाउँमा हिँड्लान्, यहाँ आउन नमान्लान् पनि, तर पनि कताबाट हुन्छ बाबाको घरमा पाइला राखिदिनु, बाबाको तिनलाई सन्देश दिनु, यो पनि हाम्रो परम कर्तव्यभित्र आउँछ। बाबाले इसारा दिनुभयो, उनीहरूलाई पनि सम्झाऊ। यो त आज अत्यन्त सबैको लागि खाँचोको कुरा हो। यो त देशको योजनाभित्र, होइन, सबैले राख्नुपर्ने नै कुरा हो। फेरि पनि आज मनुष्यले, होइन, यसलाई नेग्लेक्ट गरेर पनि आफ्नो योजना बनाएर हामीले कति प्रयास गर्नुपर्छ यसको लागि। सबैको लागि यो त बेहदको शिक्षा, इतिहास, भूगोल पढाउने ठाउँ हो। तिमीले बाबाले यसरी भन्नुहुन्छ, अरूलाई पनि मन्त्रीहरूलाई पनि यो बुझाऊ भन्नुहुन्छ बाबाले। तर डेली क्लासमा त उनीहरू आउँदैनन्, यति आफूलाई बिजी बनाइरहेका छन्, बिजी ठानिरहेका छन्, अलिकता उच्च ठाउँमा छौँ भन्ने पनि उनीहरूलाई भान छ भने कुनै युक्तिले, कुनै बाहनामा, होइन, कुनै न कुनै तरिकाले हामीले ती आत्माहरूको पनि सेवा गर्नुपर्छ, ताकि ती आत्माको पनि कल्याण होस्, होइन। त्यसरी बाबा भन्नुहुन्छ, कसैलाई पनि एकछिन घुम्न आउने हुन्छन्, हेर्न आउने हुन्छन्, भेट्न आउने हुन्छन्, बाबाको सन्देश हामीले दिनु छ, सबै आत्मालाई बुझाउनु छ। हाम्रो यो विश्वको इतिहास भूगोल हो, यति ठुलो पढाइ यहाँ हुन्छ भनेर शिक्षा मन्त्रीलाई पनि बुझाउनुपर्छ भन्नुहुन्छ बाबा। सारा कल्पको चक्रलाई कसैले पनि जानेको छैन, तिमी अब ज्ञान सागरद्वारा मास्टर ज्ञान सागर बनेका छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार, पहिलो पोइन्टमा बेहदको इतिहास भूगोल पढ्नु र पढाउनु छ। सर्व अलङ्कारहरूलाई धारण गर्नको लागि पावन फरिस्ता बन्नु छ। बेहदको इतिहास भूगोल पढ्नु र पढाउनु छ। सर्व अलङ्कारहरूलाई धारण गर्नको लागि पावन फरिस्ता बन्नु छ। दोस्रो पोइन्ट, बुद्धिमानहरूको बुद्धि एक बाबा हुनुहुन्छ। बुद्धिमानहरूको बुद्धि एक बाबा हुनुहुन्छ। उहाँको श्रीमतमा चलेर बुद्धिवान बन्नु छ। उहाँको श्रीमतमा चलेर बुद्धिवान बन्नु छ। यो ब्राह्मण जीवन अमूल्य छ, यस नसामा रहने गर। यो ब्राह्मण जीवन अमूल्य छ, यस नसामा रहने गर। कुनै पनि तरिकाले यो अमूल्य जीवनलाई मूल्यहीन बनाउनु नै हुँदैन। कति अमूल्य छ, यसमा चिन्तन गर, नसामा रहौ भन्नुहुन्छ बाबा। वरदान,
रङ्ग र रूपको साथसाथै सम्पूर्ण पवित्रताको सुगन्धलाई धारण गर्ने आकर्षण मूर्त भव। रङ्ग र रूपको साथसाथै सम्पूर्ण पवित्रताको सुगन्धलाई धारण गर्ने आकर्षण मूर्त भव। यसो हेर्दाखेरि आज दुनियाँमा रङ रूपको आधारमा यो ठुलो महान राम्रो भनेर मूल्याङ्कन गर्ने हैन। अलि नराम्रो भएकोलाई कुरूप भएकोलाई हैन, रङ कालो भएकोलाई डल्लो होचो अपुडको डल्लोलाई हेला गर्ने पनि चलन दुनियाँमा त देहलाई हेर्ने छ धेरै कुराहरूमा हैन। राम्रो यसो लायक अल्को हैन एकदम बनावट शारीरिक बनावट राम्रो भएकोलाई एकदम आकर्षित पनि भइहाल्छन्। बाहिरी रूप रङ्गलाई हेर्ने पनि छ, तर त्यो मात्रै ठुलो कुरा होइन। त्यसको साथसाथमा हैन बाहिर झट्ट आकर्षित त्यसमा हुन्छन्, व्यवहार गर्दै गएपछि हेर्दा त गोरो राम्रो रहेछ तर चाहिँ यस्तो बोली त यसको नराम्रो रहेछ, व्यवहार नराम्रो रहेछ, कपट रहेछ, यो रहेछ त्यो रहेछ, पछि चिने भन्छन् नि। त्यस कारण आवश्यकता के रहेछ त? पवित्रताको सुगन्ध। देवताहरूको आज पूजा किन भयो, महिमा किन भयो? सबै देवताहरूबाट वाक्क भएनन्, दिक्क भएनन्, धोका भएन। सबैले आजसम्म पूजा गर्ने चैतन्यमा छैनन्। मान्छेलाई त आज आँखा अगाडि मान्छेले पूजा गर्छ, आँखा पछाडि कुरा काटिरहेका हुन्छन्। त देवताहरू आज नहुँदा पनि यति वर्ष पछिसम्म पनि पूजा हुने भनेपछि कति पवित्रताको सुगन्ध देवताहरूमा थियो, जसको आज जड मूर्ति बनाएर यति ठुल्ठुलो आलिशान मन्दिर बनाएर पूजा हुन्छ, चैतन्यमा छैनन्। आजको व्यक्तिलाई, नेताहरूलाई हैन, अलिकति ठुल्ठुलो ओहदामा बसेको व्यक्तिलाई अगाडि नमस्ते नमस्ते भनेको छ, कोही स्वार्थले मान्छे अघिपछि लागेको छ, भेटेको छ, मिलेको छ, पछाडिबाट दिलले मानेको छैन। किन? पवित्रताको सुगन्ध छैन। अहिलेको मनुष्य आत्मामा पवित्रता छैन, देव आत्मामा पवित्रता थियो भनेपछि कति फरक रहेछ त। त्यसकारण आकर्षण पनि क्षणिक होइन, टिकाउवाला आकर्षणको लागि हैन, सबैको टिकाउवाला सम्मानको लागि, टिकाउवाला सुख शान्तिको लागि हुनुपर्ने जीवनमा के रहेछ? पवित्रता। त्यसकारण बाबाले हामीलाई विधिसहित वरदान दिनुभयो, रङ र रूपको साथसाथै सम्पूर्ण पवित्रताको सुगन्धलाई धारण गर्ने आकर्षित मूर्त भव। हामीले शरीरको हिसाबले, लवाई खयको हिसाबले, रूप रङ्गले अरूलाई आकर्षित गर्ने होइन, हामीले पनि पवित्रताको सुगन्धले आकर्षित गरेर उसको लगाव आफूसँग पनि सीमित नराखेर भगवानसम्म पुर्याउने त्यस्तो आकर्षण मूर्त हुनुपर्छ। विस्तारमा ब्राह्मण बनेपछि सबैमा रङ्ग पनि आएको छ र रूप पनि परिवर्तन भएको छ। मेकअप नगरिकन पनि अनुहारमा चमक के लियो? ज्ञान योग लियो, ब्राह्मण बनेर हो नि। ब्राह्मण बनेपछि सबैमा रङ पनि आएको छ, रूप पनि परिवर्तन भएको छ, तर सुगन्ध नम्बरवार छ। अब के चाहियो? आवश्यकता थप अझै सुगन्ध। आकर्षण मूर्त बन्नको लागि रङ र रूपको साथै सम्पूर्ण पवित्रताको सुगन्ध हुनुपर्छ। पवित्रता अर्थात् केवल ब्रह्मचारी होइन, देहको लगावदेखि पनि अलग। ब्रह्मचर्य व्रत अपनाइसकेको छ भने अब थप्न के पर्यो? देहदारीको सामान्य कुरामा लगाव झुकावमा पनि प्राप्तिमा लगाव झुकावमा आउनु भएन, अप्राप्तिमा घृणा गर्नु भएन कसैलाई। त्यो मन बाबा शिवाहरू कुनै पनि प्रकारको लगावमा नजाओस्। यही नै यति राम्रो, फलानाले मलाई ज्ञानमा दिएको, उहाँ नै दिदी राम्रो हुनुहुन्छ, उहाँले नै राम्रो सुनाउनुहुन्छ, उहाँमा यति विशेषता रहेछ भनेर त्यही व्यक्तिमा फँसिरहनु पनि लगाव हो हैन। अनि यही माता हैन पिताजीहरूले, यही भाइ बहिनीहरूले यसरी मलाई धेरै धनको सहयोग गरेका छन् भनेर उसलाई बढी विशेष बढी प्यार दिनु पनि त्यो पनि लगाव हो। यसो हेऱ्यो भने कहीँ न कतै आपसमा हाम्रो यस्ता गल्ती त हामीले गर्ने गरेका छैनौँ। अब यो वरदानबाट हामीले चेकिङ गर्नु छ। सबैको प्रति शान्ति लिनको लागि, ज्ञानले आफूलाई परिपूर्ण गराउनको लागि, शान्तिको अनुभूति गर्न सबै बाबाको सेवा केन्द्रमा आउनुहुन्छ हैन। अब यो सेवा केन्द्रमा आएर ज्ञान दिलिरहेर, ज्ञान बुझ्दै गएर आफ्नो जीवन बनाउँदै हैन, मन परेपछि, राम्रो लागेपछि बाबाको कार्यमा सहयोग उहाँले आफै गर्दै जानुहुन्छ। कसैले सहयोग गर्ने मनमा आउँछ, कसैको आउँदैन, कसैले धेरै भएर पनि थोरै गर्नुहुन्छ, थोरै भएर पनि कसैले पुरा राम्रो गर्नुहुन्छ। यथाशक्ति आफ्नो पाठ अनुसारको भविष्यमा कति ट्रान्सफर गर्नु छ त्यो आधारमा सबैले सेवा सहयोग गर्नुहुन्छ। कसैले रोज आएर क्लासको उपस्थितिलाई राम्रो बनाउनु भएको छ हैन। दिनदिनको उपस्थिति छ, बिचारा कहिल्यै पनि अरू एक्स्ट्रा धनको सहयोग गर्नुहुन्न भने पनि दिनदिनको उपस्थिति क्लासमा खाली हुनुभन्दा दिनदिनै आउनु, उहाँले दिनदिनै ज्ञानको श्रवण गरिरहनु र सबै नयाँ व्यक्तिहरू आउँदाखेरि बाबाको बच्चाको उपस्थितिले कति राम्रो सेवा गर्छ, नयाँलाई प्रभाव पार्छ
भनेपछि सेवा भनेको धन मात्र नभएर कसैको तनको सेवा छ, कसैको मनले कति राम्रो राम्रो होस् भनेर दिदीबहिनीको प्रति, बाबा ब्राह्मण बच्चाको सबैको प्रति, सेन्टरको प्रति फलिफा भएको हेर्न चाहने राम्रा शुभभावना दिने व्यक्तिहरू पनि छन्। आफ्नो ठाउँमा बसेर ज्ञानमा नआए पनि ज्ञानी व्यक्तिको प्रति शुभभावना राख्ने पनि छन्। सबैको आफ्नो ठाउँमा सबैको अमूल्य योगदान छ बाबाको सेवा अगाडि बढाउनको लागि। त्यस कारणले गर्दा हैन बाबाले भन्नुभयो तनको लगावको कुरामा आउँदाखेरि लगाव कसरी हुन्छ भन्दा रूपलाई हेरेर, धनलाई हेरेर, राम्रो हेरेर मलाई बढी सहयोग गर्यो भनेर मान्छे लगावमा आएर अर्कोलाई घृणाको बन्ने हो नि, अर्कोलाई सङ्कल्प चल्ने हो। यी कुरामा पनि अटेन्सन दिएर सबैप्रति शान्ति लिन आउने व्यक्तिलाई मबाट मेरो कुनै पनि गलत हैन तलमाथिका पक्षपातका व्यवहारले कसैलाई गलत फिलिङ नहुने तरिकाले हामीले ज्ञान योगको नै पालना बढी दिने हैन, ज्ञान योगको पालना बढी दिँदै जाने हो र आफूलाई पनि सतर्कता अपनाउँदै जाने हो एक आपसमा हामीले हैन। अब यो दिदीबहिनीहरूमा पनि हैन सबै यो त बाबाको निमित्त सबै दिदीबहिनीहरू हुन्, बाबाको दिएको ज्ञान दिएका हुन् अनि सबैको प्रति राम्रो भावना र आफ्नो ठाउँमा सबै कर्तव्यनिष्ठ भएर हामी एक आपसमा मिलिजुली सबैले सेवा गर्ने हो। चाहे मधुबन निवासी, चाहे सेन्टर निवासी, चाहे अनि हामी घर गृहस्थवाला सबै बाबाको बच्चाहरू जति पनि छौँ मिलेर स्नेह प्यारले आपसमा सहयोग सद्भाव राखेर सेवा बढाउने हो। लगाव झुकावमा आएर एउटैसँग हामी फस्न पनि हुँदैन, फस्नेकोसँग बाबासँग। बाबाप्रति हाम्रो लगाव हुनुपर्छ, बाबाप्रति हाम्रो मोह हुनुपर्छ, व्यक्ति विशेषमा होइन हैन। बाबा भन्नुहुन्छ कुनै पनि मन बाबा सिवा अरू कुनै पनि प्रकारको लगावमा नजाओस्। आज लगाव भएर मलाई प्यार दिइरहने व्यक्ति, सहयोग गरिरहने व्यक्ति हैन, बढी मलाई चान्स दिने, मलाई हैन बढी धनको सहयोग गर्ने, बढी मलाई अवसर दिलाउने, यसरी सबैको अचानक मृत्यु भयो, अचानक टाढा भयो भने मेरो मन बिथलिने नहुने तरिकाले मलाई त बाबाले हो नि सबै गराएको। यो सबै सुख सुविधा धनको सहयोग गर्ने पनि बाबा, यो कार्यक्रमहरू सबै गर्ने बेलामा हैन सबैलाई यो सजिलो सजिलो बनाइदिने पनि बाबा, यो सबै निमित्त आत्मा तयार पारिदिने पनि बाबा हैन। अनि दिदीबहिनीको द्वारा प्यार पाल्न दिने पनि बाबा र माताजी भाइजहरूको द्वारा सहयोग गरेर दिदीबहिनीहरूलाई सपोर्ट गर्ने पनि बाबा। यसरी हामी हरेक बच्चाले बस बाबालाई दिलदेखि थ्याङ्क्स दिने हो। लगाव बाबासँग हुनुपर्छ। त्यस कारणले एउटा दिदीबहिनी भएन, ट्रान्सफर भयो, अर्को आयो भने पनि सबैको प्रति हैन एउटाले मलाई ज्ञान दियो, त्यो ज्ञान दिने व्यक्तिको ट्रान्सफर भयो, भोलि नयाँ त्यो ठाउँमा आयो भने अनि त्यो कसले ज्ञान दियो, कसले कोर्स गराएर उतातिर सम्बन्ध राखेर त्यो आफू भइरहेको ठाउँमा सम्बन्ध र सङ्गठन बिगार्नु पनि भएन हैन। त्यस कारण जहाँ छौँ, जहाँ छौँ, जति मिलेर हामीले सेवा गर्नुपर्ने हो त्यो ठाउँको कर्तव्यनिष्ठ भएर हामी सेवा गर्ने हैन। यसरी त्यो व्यक्ति विशेषतिर हामी नजाने, लगाव झुकावमा हामी नआउने, यसको प्रति धेरै इसाराहरू बाबाको मुरलीमा आइराखेको हुन्छ। बाबाको मुरलीलाई हामीले पालन गर्दै जाने अनि कहीँ कुरा तलमाथि गुण अवगुण त सबैमा हुन्छ हैन। कसैको कसैलाई हामीले वर्णन नगरिकन हामी बस एक बाबालाई हेर्ने हो, बाबालाई देखेर हामी आएको व्यक्तिलाई हेर्ने बानी नबनाउने र बाबा बाबा भन्दै अगाडि बढ्दै जाने। यो हामीले आफूलाई आफूमा नजर लगाउँदै हामी हेर्दै जाने हो। त्यसो गरेपछि हामी लगावबाट मुक्त हुन्छौँ, मोहबाट मुक्त हुन्छौँ, दुःखबाट हामी मुक्त हुन्छौँ। हामीले फलामको जन्जिर त्याग्यौँ, लौकिक देहदारीको सम्बन्धबाट सङ्गतबाट अलग भयौँ भने अलौकिकमा पनि हामी सुनको जन्जिरमा पनि नफस्ने। बस बाबा हैन, बाबा भन्नुहुन्छ यसरी। त्यो लगावमा आउनु पनि के रहेछ, अलिकति ब्रह्मचारी पुरा भएन भनेर बाबा भन्दै हुनुहुन्छ। तनद्वारा पनि ब्रह्मचारी, सम्बन्ध पनि ब्रह्मचारी, संस्कारमा पनि ब्रह्मचारी। व्यक्तिको देहधारीको लगावमा आउने बित्तिकै ब्रह्मचारी भएन, किनकि अलिकता रूप रङको प्रभावमा आयो नि त, देहको प्रभाव, यो फलानु राम्रो, उसको विशेषता राम्रो हैन, उसले मलाई सहयोग गरेको ऊ राम्रो, व्यक्तिलाई अलिकता बढी मान्यता दियौँ भने पनि ब्रह्मचारी पुरा भएनौँ। त्यस कारणले बाबा भन्नुहुन्छ यस्तो सुगन्ध भएका रुहानी गुलाब नै आकर्षण मूर्त बन्छन्। त्यस कारणले अब हामीले बाबाको अनेक बच्चाहरूलाई, दुनियाँको आत्मालाई बाबाको घरमा खिच्नेको साधन के हो त, एक समान व्यवहार र ज्ञानयुक्त र योगयुक्त भएर ज्ञान योगको प्रयोग मनसा सेवाको अब समय छ। पहिला साकारमा यसरी बाबाले ज्ञान दिनुभयो, चित्रहरू, पुस्तक, प्रदर्शनी, कोर्स आदिहरू, बाहिर हैन मेला, ठुल्ठुलो प्रोग्रामहरू, भिडभडका जम्मा गरेर सबैलाई सन्देश दिने, सबै गर्दै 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 आउँदा लास्टमा बच्चे तिमी टिभीमा आउँछौ भनेको समय आयो अहिले। अनि हातमा मोबाइल छ, सबैको चेहरा, सबैले ज्ञान दिएको, ज्ञान सुनेको सबै प्रत्यक्ष भइरहेको छ, टिभीमा पनि आइसक्यो हैन। अब के छ त, यो त धेरै समय चल्दैन। अबको समय
मनसा सेवाको लागि त लामो समयको अभ्यास चाहिन्छ। अनि यो बाहिरको होइन तामझाम रिमझिममा चल्दै गर्दा पनि योगयुक्त भएर गरेनौँ भनेर अहिले केही समय छँदै अलिअलि बाहिर सेवा गर्ने समय छँदै यो टिभीमा आउने समय छँदै पनि पहिल्यैबाट हामीले भोलिको मनसा सेवा गर्न मात्रै समय आउने बेलाको लागि तयारी गरेनौँ भने त फेरि अचानक त योगयुक्त अवस्था हुँदैन, बाहिरको स्थितिले प्रभाव पार्छ, परिस्थितिले। त्यसमा अहिले पनि हामीले योगमा रहेर घर घरै समाजमा देशमा एउटा व्यक्तिलाई यहीँ एक ठाउँमा बसेर व्यक्ति अगाडि नदेखे तापनि दृष्टि दिँदै गएर मनसा सेवाले आह्वान गरेर बाबाको घरमा कोर्स गर्न आउने व्यक्तिहरू तयार पार्नको लागि हामी जहाँ पनि सङ्गठित रूपबाट योग गरिरहेका हुन्छन्, जुन जुन सेन्टरमा हामी सबैले अब सङ्गठित रूपबाट योग गर्दा पनि एउटै सङ्कल्प, अनेक आत्मा बाबाको घरमा आउन्, अनेक आत्माले योग अभ्यास गरून्, बाबासँग जुडुन् भनेर सङ्कल्प एकदमै यसमा मस्त भएर यही लगनमा हामी रह्यौँ भने पनि बाहिर हामी बोल्न भ्याएनौँ, फोन गर्न भ्याएनौँ, बोलाउन भ्याएनौँ, कार्यक्रम गर्न भ्याएका छैनौँ र योगमा बढी छौँ भने पनि आत्माहरू अटोमेटिक खिचेर आउँछन्। कहीँ नजिकै समुद्र छ भने चिसोपना आउँछ होइन। भने जस्तै हामी यहाँ योग तपस्यामा तपिरहेका छौँ भने त्यो हाम्रो योग तपस्याको भाइब्रेसनले आत्मालाई बाबा घरमा खिचेर ल्याउँछ। त्यस कारणले बढी यताउता खिचातान भएर फोन गरेर यो गर त्यो गर भन्दा पनि अबको समय चाहिँ बढीभन्दा बढी अझै हामीले योगयुक्त वातावरण बनाउनु पर्नेछ। त त्यसरी हामी ब्रह्मचारी, रियलमा ब्रह्मचारी बन्नुपर्नेछ। यो सुगन्धले तिमी यस्तो आकर्षण मूर्त बन भन्ने यो बाबाको इसारा हो। अब योग तपस्याको वातावरण हामीले बाबाको घरमा बनाएर अनेक आत्माको प्रति रुहानी दृष्टि राखेर मनसा सेवाको द्वारा खिचेर त्यस्तो आकर्षण मूर्त केन्द्र बाबाको घर पनि बनोस्। हामी एक एक बाबाको बच्चा पनि जहाँ जहाँ हामी अफिस दोकान बाहिर जान्छौँ, घर गृहस्थमा पनि हामी डुलिरहेका छौँ भने पनि सबै आत्माको प्रति यस्तै भावना राखेर विशेष एउटा व्यक्तिप्रति बढी फोकस भएर करलाई आश्रममा ल्याउने, अर्कोलाई वास्ता गर्ने नभएर सबैको प्रति राम्रो नराम्रो गर्नेको प्रति समान दृष्टि राखेर हामी जहाँ गए पनि त्यस्तो प्रकारको योगयुक्त रियल ब्रह्मचारी बनेर लगावमुक्त बनेर यसरी बाहिरको रङरूपको सँगसँगै भित्रको पवित्रताको सुगन्ध फैलाउने पनि बन्नुपर्छ। यस्तो बन्नुपर्छ, यस्तो बन भनेर बाबाले वरदान दिनुभयो। यस्तो आकर्षण मूर्त बन, रुहानी गुलाब बन, सुगन्धले तिमीलाई खिचेर ल्याउँछ भन्नुभयो। अनेक आत्मालाई तिम्रो पासमा ल्याउँछ अनि हाम्रो पासमा आएपछि बाबाको पासमा जोडाउने हो हामीले हैन। स्लोगन, यथार्थ सत्यको परख गर्यौ भने, यथार्थ सत्यको परख गर्यौ भने अतीन्द्रिय सुखको अनुभव गर्न सहज हुन्छ। कति राम्रो स्लोगन। यथार्थ सत्यको परख गर्यौ भने अतीन्द्रिय सुखको अनुभव गर्न सहज हुन्छ। सत्यलाई परख गर्न सकेन भने इन्द्रियको स्वाद बाहिरी हैन, बाहिरी कुराको खाने लाउने बाहिरी प्राप्तिमा मात्र हामी भुल्छौँ हैन। तर यो बाहिरी प्राप्ति भन्दा पनि भित्रको गुदीलाई हामीले सत्यतालाई परख गर्न सक्यौँ भने अनि बाहिरी कुरा हामीले स्थूल कुरा हैन, बाहिर कसैको अँगालो, कसैको मान सम्मान, कसैको प्यार, कसैको पुरस्कार नपाए तापनि, कसैले सोधपुछ बढी नगरे तापनि हामी बाबाको यादमा अतीन्द्रिय सुखमा हामी अनुभूति गरेर आनन्दसँग रमाएर जीवनलाई, तपस्वी जीवनलाई सफल गर्न सक्छौँ र बाबाको कार्यमा टेवा दिनुको योग्य बन्न सक्छौँ र भोलिको प्राप्तिको हकदार पनि बन्छौँ। त्यस कारणले हामीले बाहिरी कुरा भन्दा पनि सत्यलाई परख गरेर सत्य बाबा, सत्य ज्ञान, सत्य ड्रामा, हरेक आत्माको पाठ सत्य र सत्यको स्थापनाको लागि मैले गर्नुपर्ने कर्म कर्तव्य के हो भनेर चिन्तनशील बन्यो भने अतीन्द्रिय सुखको अनुभूति हामीलाई भइरहन्छ। ओम शान्ति।